हिडकान्छी जाउँ बरु गवै रमाइलो सँगै बसी खेलेको ठाउँै रमाइलो इन्टरकास्ट लभ पनि देखाइएको छ त्यही भएर ऊ मङ्गोलिन अब म आर्यन अब त्यस्तो त्यो भएर पनि हो क्या हाम्रो त्यही स्टोरीले मागेको भएर पनि हो खास गरी चाहिँ तुते तुते बोली बोल्छौ जिस्किँदै तिमी मसँग गाउँको जस्तो स्वच्छ हावापानी पाइँदैन होइन गाउँको जस्तो अर्ग्यानिक खानेकुराहरू पाइँदैन भन्ने एउटा डायलगबाट स्टार्ट गरेर मैले गाउँमा पठाएको छु मेरो अनलाइन टिभी यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु स्वागत छ धन्यवाद थ्याङ्क यू सुनिल भाइबाटै म सुरु गर्छु सुरुमा हामी हिँडकान्छीको विषयमा कुराकानी गर्न उपस्थित भएका छौँ बाँकी अरू पनि कुराकानी गर्नेछौँ यो चाहिँ कस्तो खालको गीत हो अभियसली भाइरल गीत हो कि होइन अभियसली पनि सर्वप्रथम त मेरो अनलाइन टिभी हेरेर धेरै माया अनि साथ दिनुहुने सम्पूर्ण नेपाली दर्शकहरूमा हजुरहरूको सानो अनि प्यारो मान्छे सुनसी दागोदरबाट नमस्ते है म फेरि पनि अनलाइन टिभीमा आएको छु है यो मेरो भाग्यको कुरा हो आज चाहिँ हामी चाहिँ हाम्रै सङ्घ हिँडकान्छी भन्ने सङ्घको प्रमोसनको तर्खरमा नै आएका छौँ हाम्रो सङ्घ भोलि रिलिज पनि हुँदैछ जुन सङ्घको शब्द को संरचना रहेको छ हाम्रो आदरणीय दादा मदन सेलिङ लिम्बू त्यस्तै हाम्रो सङ्गलाई मिठो डिरेक्सन गर्नुभएको छ हाम्रो आदरणीय दादा जोशु याखा त्यस्तै हाम्रो भिडियोमा फिचरिङ गर्नुभएको छ अन्जु चौलागाई त्यस्तै हाम्रो मदन दाजु पनि हुनुहुन्छ अनि म पनि छु भन्न चाहन्छु उहाँ चाहिँ गीत चाहिँ एकदम नाचौँ नाचौँ लाग्ने टाइपको डान्सिङ टाइपको रहेको छ जुन सङ्गमा चाहिँ भोकलिङ म अनि मेलिना राईको रहेको छ अब भोलि रिलिज हुँदैछ सुरुमा अलिकति सुन्छौँ त्यसपछि बाँकी थप कुराकानी हामी अगाडि बढाउँछौँ ओके हामी सबैजना है बिकज हामी सबै इन्टायर टिम नै छौँ आज है ओके हिँड कान्छी जाउँ बरु गवै रमाइलो हिँड कान्छी जाउँ बरु गवै रमाइलो सँगै बसी खेलेको ठाउँै रमाइलो मिलिजुली सँगै बसी माया बाँडौन तिम्रो दिलको ढोका खोली यो दिल सारौन मिलिजुली सँगै बसी माया बाँडौन तिम्रो दिलको ढोका खोली यो दिल सारौन हिँड कान्छी जाउँ बरु गवै रमाइलो थ्याङ्क यू यति मात्रै मलाई त सुन्न मन लागिरहेको थियो ओके अझै है सानो छ है मलाई एकदम मनपर्ने लिरिक्स भनेको है छुबन्दी छुलीले क्या सुहायो छुबन्दी छुलीले क्या सुहायो कान्छी तिम्रो मायाले नै मन रुवायो कान्छी तिम्रो मायाले नै मन रुवायो सबैजना मिलिजुली सँगै बसी माया बाँडौन तिम्रो दिलको ढोका खोली यो दिल सारौन मिलिजुली सँगै बसी माया बाँडौन तिम्रो दिलको ढोका खोली यो दिल सारौन हिँड कान्छी जाउँ बरु गवै रमाइलो फुल सङ भोलि रिलिज हुँदैछ मेरो अनलाइन टिभी मार्फत नै त्यो गाना रिलिज हुँदैछ सो अहिले चाहिँ म मेलिनाजीलाई मिस गरिरहेको छु तपाईँहरूमध्ये को कसले मिस गर्दै हुनुहुन्छ स्पेसल्ली त है सब मैले धेरै मिस गरेको छु है बिकज अहिले उहाँलाई हामीले ल्याउन पाएन बिकज उहाँ आफ्नै कामको व्यस्तताको कारणले हुनुहुन्छ त्यही भएर हामीले आज उहाँलाई उपस्थित गराउन पाएन हौ तर भिडियोमा देखिने छ है मेलिना देखिनुहुनेछ अभियसली पनि अब म मदनजीलाई सोध्न चाहन्छु तपाईँ किन आफैले लेखेको गीतमा चाहिँ हिरो भन्नुभयो यो चाहिँ अब सम्पूर्ण अडियन्सलाई के भन्न चाहन्छु भने है एउटा मेरो सपना पनि हो एउटा एक्टर भन्ने भरसक अब हुन त सुनिल भाइले एकदम मिठो गाएको छ गीत अनि मेलिना दिदी पनि हुनुहुन्छ त्यस्तै गरेर एकदम अहिले चलिराख्नु भएको छ है उत्तमजङ लिम्बूले एकदम मिठो म्युजिक गर्नुभएको छ उहाँलाई पनि हामीले हुन त अब उहाँ पनि व्यस्तताको कारणले आज यहाँ आउन सक्नु भएन र उहाँलाई हामीले मिस गरिराखेको छौँ सम्पूर्ण हिँडकान्छी टिमले नै त्यही हो अब मेरो एउटा ड्रिम पनि हो अन्जुजी तपाईँलाई पनि स्वागत छ एकदमै राम्री ब्युटिफुल हुनुहुन्छ होइन सही हो
ओके यहाँले चाहिँ हुन्छ नि यो सुनिल भाइ र मेलिनाजीको गीतमा चाहिँ मदनजीसँग अभिनय गर्दाखेरि चाहिँ फरक के पाउनु भयो, मजा केमा लाग्यो? अब हामी सबैजना फ्यामिली जस्तो भयो कि सुटमा, सो एकदम रमाइलो भयो, एकदमै सबैजना फ्यामिली जस्तो भएर. सो सि अब ऊ पनि एकदम काम गर्ने, हार्डवर्किङ, एकदम मेहनत गर्ने, ऊ पनि त्यस्तै. हाम्रो दाइ झन् कुरै नगरौँ, सो सबैजना फ्यामिली भएको भएर एकदम सजिलो भयो मलाई चाहिँ. अभिनयमा अलिक पुरानो भएको हिसाबले उहाँलाई केही चिजहरू, टिप्सहरू दिनुभयो? हामी दुईजनाले एकअर्कालाई सपोर्ट गऱ्यौँ भनौँ न, मलाई नआउने उसले, उसलाई नआउने मैले. सो ओके, अब डिरेक्टर साहबलाई सोध्छु, कस्तो बनाएछ भिडियो अब हामी भोलि लन्च गर्दैछौँ? हजुर, यो चाहिँ एकदमै अर्ग्यानिक शब्द रचना गरेर हाम्रो मदन भाइले लेख्नुभएको गीत हो. एकदमै अर्ग्यानिक शब्द भएर मैले यसलाई चाहिँ अर्ग्यानिक तरिकाले भिडियो पनि त्यो ढाँचामा ढालेको छु. र भ्यालीबाट धेरै टाढा तर ठाउँ नभनौँ होइन, त्यो ठाउँमा गएर चाहिँ हाम्रो चाहिँ नि एकदमै भनौँ न पहिलाको एकदम प्रिमिटिभ टेक्नोलोजी, जस्तो हाम्रो अहिले लोपोन्मुख रूपमा रहेको ढिकी, जाँतो होइन, मही पार्ने ठेकी, अरूको कुराहरूलाई समेटेर ती शब्दहरूमा समेटेको कुरालाई राम्रो तरिकाले फलोअप गराएर चाहिँ नि एकदम अर्ग्यानिक म्युजिक भिडियो तयार भएको छ. र मलाई लाग्छ चाहिँ नि कतिपय हाम्रो देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो म्युजिक भिडियोलाई अति मन पराइदिनुहुन्छ भन्ने मेरो एउटा आशा, हाम्रो होल टिमको आशा पनि छ. हामीले मेहनत पनि एकदमै खटेर गरेको छौँ. र अर्को कुरो के छ भन्दाखेरि, जस्तो देशबाट बाहिर बस्नुहुने, विदेशमा बस्नुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यी कुराहरूलाई बिर्सिँदै गरेको अवस्थामा, लोपोन्मुख रहेको बेलामा चाहिँ मैले यो कुरालाई अहिले एकदम चुनौतीपूर्ण तरिकाले धेरै मेहनत र दुःख गरेर पुनः यो भिडियो मार्फत देखाउन खोजेको छु. यसलाई अतिभन्दा अति मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ. यो भिडियो हेरेर नेपाललाई सम्झेर एकपल्ट चाहिँ आँसु नै झर्छ होला उहाँहरूको जस्तो लाग्छ. त्यो मेहनत छ. अब यस पछाडि उहाँ दर्शक महानुभावहरूले उहाँहरूले दिनुहुने माया त हामीलाई धेरै आशा गरेको छौँ. कस्तो हुन्छ त्यो त हेर्न बाँकी छ. एकदमै अर्ग्यानिक म्युजिक भिडियो बनेको छ. यसमा हाम्रो चाहिँ अन्जु बहिनी र भनौँ एकदमै ब्युटिफुल अन्जु बहिनी र हाम्रो ह्यान्डसम ओभरलोडेड हाम्रो चाहिँ मदन भाइ होइन होइन, अब यता मोस्ट ब्युटिफुल अन्जु बहिनी, अब सुनिल भाइको चाहिँ स्वरको कुरै नगरौँ, मेलिनाजीको त झन् उहाँ बहिनीको त एकदमै राम्रो स्वर छ, सुनिल भाइको एकदम झन् म्याचिङ स्वर छ. अब यो स्वरमा, यो म्याचिङ स्वरमा उहाँहरूको म्याचिङ एक्टिङलाई बुलन्द तरिकाले होइन त्यसलाई प्रस्फुटन गराएर धेरै मेहनत गरेर हामीले बनाएको छौँ. यो चाहिँ हेरेर माया गरिदिनुहोस् गरिदिनुहोस् भन्न चाहन्छु म होइन. अन्जुजीलाई चाहिँ तपाईँले कसरी यो प्रोजेक्टमा सामेल गराउनु भयो? उहाँसँग पहिले पनि काम गर्नुभएको थियो कि यो फर्स्ट थियो तपाईँहरूको? यो हाम्रो फर्स्ट नै हो. तर कस्तो भन्दाखेरि अन्जु बहिनीको एकदमै अरू भिडियोहरू हेरेँ मैले, अरू चाहिँ नि बेहुला बनाउँछु भन्थ्यो, बहुला बनाएर गयो भन्ने उहाँको एकदम सुपरहिट म्युजिक भिडियो हो. त्यो भिडियोलाई पनि मैले दुई तिनपल्ट हेरेँ, अरू भिडियोहरू पनि हेरेँ. उहाँको एकदम एक्टिङ पनि पर्फेक्ट र काम गर्न पनि त्यसै कम्फर्टेबल. र अर्को कुरो के भन्दाखेरि, एकदम समयलाई ख्याल गर्ने र हामीले भनेको कुरालाई अपोज नगर्ने, एकदमै रेस्पेक्टिभ तरिकाले काम गर्नुहुने र एकदम ब्युटिफुल बहिनी, एकदमै चाहिँ खटेर काम गर्ने. उहाँको हरेक कुराहरू मैले अरू डाइरेक्टर साहबहरूसँग पनि बुझेर मैले उहाँलाई नै छाने. हजारौँ चाहिने मोडलहरू हुनुहुन्छ, सुपरहिट मोडलहरू, त्यसमध्येमा नि मेरो चाहिँ सुपरहिट मोडल नै हो उहाँ, अझै त्यसमध्येको पनि सुपरहिट मोडल मान्छु. र हाम्रो चाहिने क्यामरामेन हाम्रो मुकेश हुमागाई र उहाँका टिम भाइहरू, उहाँहरूलाई त म झन् भुल्नै सक्दिनँ. उहाँहरू यति खटेर काम गर्नुहुन्छ, अरू सबैले खटेरै गर्नुहुन्छ, तर मलाई चाहिँ एकदम कम्फर्टेबल फिल हुन्छ उहाँहरूसँग काम गर्दा. र बहिनीसँग भाइसँग काम गर्दा त झन् कुरै नगरौँ. मदन भाइ एकदमै झन् फुर्ती होइन, चाहिँ अब हाम्रो यता चाहिने सुनिल भाइको चाहिँ मैले लिप्सिङ लिएको छु. उहाँको यस्तो मिठो लिप्सिङ छ, यस्तो मिठो लिप्सिङ छ, उहाँको त झन् कुरै नगरौँ. म चाहिँ यो भिडियोमा अरू भिडियोहरूमा भन्दा धेरै होप गरेको छु, यसमा धेरै होप गरेको छु. अनि हाम्रो त्यो दिन जस्तो सुटिङ सकिएन, त्यसको भोलिपल्ट चाहिने अलिकति टाइम दिनुपर्ने भयो, त्यसमा पनि मैले बहिनीलाई रिक्वेस्ट गरेँ होइन, अनि बहिनी आइदिनु भयो. बहिनीको हरेक कुरा राम्रो, हरेक कुरा राम्रो, एक्टिङ त्यस्तै छ. अर्को कुरो, टाइम पनि एकदमै दिनुहुन्छ उहाँले होइन, आफूले गरेको कामलाई कर्तव्यका साथ पुरा गर्ने
उहाँको एकदम त्यो बानी मलाई मन पऱ्यो र आगामी दिनहरूमा पनि म बहिनीलाई चाहिँ भुल्नै सक्दिनँ मतलब म्युजिक भिडियोहरूमा चाहिँ उहाँलाई फेरि पनि म अफर गर्छु र मदन भाइ त भइहाल्नुहुन्छ यति धेरै प्रशंसा सुनेर तपाईँ मख त पर्नु भएको छ होला रुन त खोज्नु भएको छैन नि होइन छैन आँसु झऱ्यो कि भाइ अलि धेरै अलि भएको चाहिँ झर्थ्यो होला एकदम खुसी लाग्यो दाइले यस्तो भन्नुभएर दाई पनि एकदमै नै हुन्छ नि एकदम माया गर्ने सुटमा एकदमै केयर गर्नेहरूलाई उहाँ आफू पनि एकदमै खट्नुहुन्छ कि एकदमै नै अब हामीलाई केही आएन भने अब सिकाउने अब नरिसाइदिने अब प्रायः त सुटहरूमा रिसाइदिनुहुन्छ त्यो अब हामी आफै नर्भस हुन्छौँ नि त त्यस्तो पाएर सो दाईले चाहिँ एकदमै सिकाउने एकदम मायाले भएन एकदम आफैले गरेर देखाएर हुन्छ कि त्यो कुरा चाहिँ उहाँको एकदमै मनपर्छ मलाई दाइले गर्दा नै म पनि अझै अब हुन्छ नि मेरो लागि चाहिँ यो अब मेरो चाहिँ यस्तो टाइपको सङ्ग चाहिँ फर्स्ट टाइम हो कि सो मलाई कति कुराहरू चाहिँ गाह्रो भएको थियो सो सबैजनाले हेल्प गर्नुभएको भएर राम्रोसँग गरेको छु हेरौँ कस्तो हुन्छ तपाईँको विगतको कामहरू भन्दा यो कामबाट चाहिँ तपाईँले नयाँ अलिकति हुन्छ नि कस्तो खालको रिजल्टको अपेक्षा गर्नुभएको छ एक्सपेक्टेसन उहाँले त हाई छ भन्नुभयो तपाईँको के छ मेरो पनि अब अरू भिडियोहरूमा जसरी मलाई मन पराइदिनु भयो यो चाहिँ मेरो अलि छुट्टै खालको भएर सो मन पराइदिनुहुन्छ होला जस्तो लागेको छ यसबाट अझै राम्रो हुन्छ होला सोचेको छु यो बिचमा जस्तो बेहुलाको कुरा आयो र बौलाको कुरा आयो तपाईँले त्यो गीत गाउनुहुन्छ उहाँले त्यो अलिकति यसो देखाउनुहुन्छ कि नखरा डिरेक्टर साहब पनि यहीँ हुनुहुन्छ होइन एक्सन रोल भन्ने मान्छे यहीँ हुनुहुन्छ सो किन वाइ नट गाउन त हुन्थ्यो है बट त्यो गीत अलिक राम्रोसँग आउँदैन कि त्यही भएर त्यो प्रब्लम भयो हिँडो कान्छी नै भनेपछि अलिकति त्यसैलाई अलिकति प्रचार गर्ने क्लिप पनि आउट भएको थियो हामीले आउट गरेका थियौँ मेलिनाजीको भोकलमा रहेको घर घुर मोही पार्ने मदनीमा घिउ तपाईँले त्यो फिमेल भर्जन गाइदिनुहोस् उहाँले अलिकति देखाउनुहुन्छ केही नखरा उहाँ मोडल दुईजना हुनुहुन्छ नि त म चाहिँ फिमेल भर्सन गाउँछु है रेडी एक्सन भन्नु न पहिला भन्ने हजुर म एक्सन भनिहाल्छु म एक्सन भन्छु नि ल एक्सन घर घुर मही पारिने मदनी माग्यो घर घुर मही पारिने मदनी माग्यो मरी हत्ते गर्छु कान्छा मेरै माया ल्यो मरी हत्ते गर्छु कान्छा मेरै माया ल्यो दाइ त वहाँ पर्यो दाइको कुनै रियाक्सन आएन होइन उहाँ हेरिराख्ने मात्रै होला क्या यसमा चाहिँ होइन दाइ नै हल्का लजाउनु भएको छ त्यसमा तर आज दाइ लजाउनु भएन नर्भस हुनुभयो जस्तो सुटिङ यस्तो हुँदो रहेछ कि सुटिङ गरेको र यहाँ अलिकति गरेको धेरै डिफ्रेन्ट आउँदो रहेछ कि फिल्ममा आउनु भएन तपाईँमा क्या अब कस्तो हुन्छ नि सुटिङ गर्दा चाहिँ ला त्यहाँ पो मिस्टेक हुन्छ कि यहाँ पो मिस्टेक हुन्छ कि भन्ने खालको एउटा भावना हुन्छ कि तर यहाँ चाहिँ अब सपोज एउटा इन्टरभ्यूको लागि हो है अनि त्यही भएर अब आज नराम्रो देखे तापनि तपाईँहरूले भोलि हेरिदिनुहोस् है कस्तो देख्नुहुन्छ एकदम राम्रो देख्नुहुन्छ भोलि आज मैले गर्न नसके पनि मैले सुटिङमा चाहिँ एकदम मेहनतको साथ गरेको छु भन्न चाहन्छु है सम्पूर्ण मेरो दर्शकलाई है भोलि चाहिँ होइन होइन भोलि चाहिँ एकदम मजाले गरेको छु हेरिदिनु होला किनकि है हाम्रो कस्तो गरेको छ हामीले राम्रो गरेको छौँ होइन कस्तो लाग कस्तो एकदमै नै मेहनत गरेको छ हामीले त्यस्तो चिसोमा कति जाडोले काम्दै काम्दै गरे हो कि त्यही भएर अनि अब मेरो पनि भन् फर्स्ट चाहिँ भनौँ न है एकदम मेहनत गरेको छु मैले अब उहाँबाट धेरै कुरा मैले सिकेँ र अब अझै पनि मैले सिक्नुपर्ने धेरै छ त्यही भएर है उहाँबाट मैले एक दुईवटा कुराहरू सिकेर चाहिँ अझै आएँ अब आगामी दिनहरूमा अझै कुरा सिकेर हजुरहरू माझमा एकदम मेरो आर्टिस्टलाई हजुरहरू माझमा एकदम राम्रो तरिकाले हजुरहरू माझमा देखाउन चाहन्छु भन्न चाहन्छु यो प्रोजेक्ट चाहिँ अब मेनली चाहिँ तपाईँको हो यो प्रोजेक्ट त्यसकारण यो टिमसँग तपाईँ कसरी जोडिनुभयो सुरुमा सुनिलजीलाई यो गीत गाउन दिनुपर्छ मेलिनालाई गाउन दिनुपर्छ जसुजीलाई चाहिँ डिरेक्सन गर्न दिनुपर्छ र अन्जुजीलाई चाहिँ मसँगै जोडी बनाएर खेलाउनुपर्छ भन्ने सोच कसरी आयो यस्तो भयो अब यो एक्चुअली भन्दाखेरि है अब सुनिल भाइ पहिले तातो तातो खबरबाट मैले देखिरहेको थिएँ अनि त्यस पछाडि अब यति राम्रो प्रतिभा हराएर जानु हुँदैन र त्यसै खेर जानु हुँदैन किनकि एउटा नेपालले बोकेको प्रतिभा उसँग पनि छ है भन्ने एउटा मलाई आशा भयो
त्यस पछाडि मैले सुनील भाइसँग रिलेसन गर्दै जाँदाखेरि फेरि सुनील भाइ हेर्दा मात्रै यस्तो होइन है, उहाँ मनदेखि नै धेरै सफा हुनुहुन्छ है। म चाहिँ त्यो भन्न चाहन्छु सम्पूर्ण दर्शकबिनलाई, किनकि अब उहाँको मैले भोइस सुनेपछि है, उहाँले हुनु त उहाँ अलिक सेन्टिमेन्टल गानाहरू मात्रै गाउन पनि है गाउनुहुन्थ्यो, तर मैले के सम्झेँ भने उहाँले सुनील भाइले एउटा अलिकति रोमान्टिक खालको गाना गाएको सुनेर मैले उहाँलाई ल उहाँले डान्सिङ गीत पनि गाउन सक्दो रहेछ है भन्ने एउटा मेरो मनमा भयो। अनि त्यस पछाडि उहाँसँग कनेक्ट भएर है हाम्रो हिँडा कान्छी सम्पूर्ण टिमले अगाडि बढाएर आज हजुरहरू माझमा एउटा सुनील भाइ र मेलिनाजीको एउटा डान्सिङ सङ हजुरहरू माझमा हामी भोलि पस्कने कोसिस गर्दैछौँ। तपाईँहरूले एकदम साथ सपोर्ट दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास पनि छ। बाँकी अरू जस्तो डिरेक्टर साहबको कुरा र तपाईँको पेयरमा चाहिँ अन्जुजीलाई नै राख्नुपर्छ, मेरो जोडी बनाउनुपर्छ स्क्रिनमा भनेर कसरी सोच्नुभयो? यो चाहिँ यस्तो छ, अब डाइरेक्टर साहबसँग एकताल हाम्रो मिटिङ भयो, अब हुन त अब नेपालमा भनेपछि मेनली चाहिँ उहाँले यो जोडी चाहिँ जोडाइदिनु भयो, स्टोरीले पनि मागेको छ कि गीतमा, किनकि यहाँ चाहिँ हाम्रो कस्तो छ भने इन्टरकास्ट लभ पनि देखाइएको छ, त्यही भएर ऊ मङ्गोलिन अब म आर्यन अब त्यस्तो त्यो भएर पनि हो क्या हाम्रो त्यही स्टोरीले मागेको भएर पनि हो खास गरी चाहिँ। आज यस्तो हो फेरि आज हामीले खोल्न नसके पनि भोलि तपाईँहरूले भिडियोमा अवश्य पनि तपाईँहरूले है देख्न सक्नुहुन्छ र हाम्रो इन्टरकास्ट छ भिडियोको एउटा स्टोरी नै हाम्रो डाइरेक्टर साहबले त्यो बनाउनु भएको छ है, एकदम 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 राम्रो त्यस्तो अलिकति इन्टरकास्ट परेर नै उहाँ पर्नु भएको, या यदि इन्टरकास्ट नपरेको भए यदि अरू कोही नै हुन्थ्यो जस्तो लाग्छ मलाई, त्यस्तो चान्सेस पनि थियो। ओके डिरेक्टर साहब त्यही नै हो नि कुराकानी तलमाथि छैन। यो कस्तो भन्दाखेरि थोरै मैले भन्नपर्ने कुरो चाहिँ जस्तो अहिले आएर यो मैले यो म्युजिक भिडियोमा उहाँहरूको इन्टरकास्ट एउटा सहरमा परेको लभलाई चाहिँ मैले गाउँमा लगेर चाहिने बिहे गरेको भन्नाले जस्तो यो इन्टरकास्टमा नि के छ भन्दाखेरि जस्तो हाम्रो यो मङ्गोलियन उहरूले चाहिँ जस्तो आर्यन वर्गको छोरीहरूलाई हामीले मागेर पाइँदैन होइन, त्यो अहिले हाम्रो कल्चरले त्यहाँसम्म दिएको छैन, भोलिको दिनमा होला, त्यो भगाएर लगेको एउटा स्टोरी छ। यसमा मैले अझ के समेटेको छु भन्दाखेरि सम्पूर्ण जातको चाहिने ड्रेसअपहरूलाई र सम्पूर्ण चाहिने बहिनीहरूलाई त्यहाँनिर सम्पूर्ण जातको बहिनीहरूलाई देखाएर 10-12 त्यसरी देखाएर एउटा कम्बिनेसनमा एउटा एकरूपता छ है हाम्रो नेपालमा चाहिँ यस्तो छ भन्ने खालको त्यो एउटा स्टोरी दिन खोजेको छु। र अर्को कुरो के छ भन्दाखेरि सबभन्दा चाहिँ जस्तो मैले स्क्रिप्ट कोर्दाखेरि म आफू पहिला मोडेल भएको अनुभवले गर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि मैले राख्ने मोडेल को त र त्यो मोडेलहरूलाई हरले गर्न सक्ने चाहिँ के छ भनेर त्यो अनुसारको म स्क्रिप्ट तयार पार्छु, स्टोरी तयार पार्छु। त्यसमा पनि हाम्रो जस्तो मदन भाइ र चाहिँ अन्जु बहिनीको मैले जस्तो एउटा इन्टरकास्ट देखाउन खोजेको भएर पनि उहाँहरूलाई मैले जोडाउनु परेको हो, अनि उहाँहरूको चाहिँ नै हरेक कुरालाई गरेर गीतलाई मध्यनजर गरेर अनि अरू जात जातिको कुराहरू जस्तो गाउँमा भएको एउटा माहौललाई समेटेर बनाएको छ। त्यो गर्दाखेरि सबै भोलि हेरेर थाहा हुन्छ एकदम मिठो सहयोग बनाएको छ, स्टोरी राम्रो छ। सुनील भाइ तपाईँको चाहिँ के छ एक्सपेक्टेसन, किनभने तपाईँ आफ्नो ड्रिम गर्लसँग गाउनु भएको गीत हो यो? एक्सपेक्टेसन एकदमै धेरै छ है, बिकज अब लाइक अहिलेसम्मको मेरो हरेक सङहरू सेन्टिमेन्टली सङहरू मात्रै छन् है, धेरैलाई रुवाएँ मैले है, अब चाहिँ नचाउने बाला आएको छ है, लाइक कन्सर्टहरूमा पनि बज्ने कन्सर्टहरूमा पनि गाउन मिल्ने सङ बल्ल मैले पाएको छु, आशा धेरै छ, बिकज आशा धेरै किन छ भन्दा पनि एकदम मेलोडियस भोइस हुनुभएको मेलिनाजीसँग मैले गाउने मौका पाएको छु, सङ अत्यन्तै राम्रो छ, हरेक कुराहरू अर्ग्यानिक छ, हाम्रो लिरिक्स अर्ग्यानिक छ, भिडियो अर्ग्यानिक छ, हरेक कुराहरू है, एक्सपेक्टेसन चाहिँ एकदम धेरै छ, मलाई चाहिँ आशा पनि छ। किनभने अघिल्लो इन्टरभ्यूमा तपाईँ र मेलिनाजी सँगै हुँदाखेरि तपाईँले रुवाउनु पनि भएको थियो, तर त्यो प्रसङ्ग चाहिँ अलिकति फरक थियो भन्नाले यही गीतकै प्रमोसनको सिलसिलामा हामी भेट भएको थियौँ, अनि यो गीत सुनाइसकेपछि तपाईँले फेरि अर्को गीत गाउँदाखेरि उहाँ रुनु पनि भएको थियो। जे होस् तपाईँहरूको पहिलो भेटमा नै उहाँलाई रुवाउनु भएको भनेपछि केही कनेक्सन डेफिनेटली छ होला जस्तो मलाई चाहिँ लागेको छ। आई डोन्ट नो के कनेक्सन छ छैन है, बट हुन त पर्छ है, केही त होला सायद, थोडा थोडा त छ होला।
यो बसाइमा हामी तपाईले सुनाउनु पर्ने कुनै गीत छ भने हामी सुन्न तयार छौँ हाम्रो अडियन्सहरूको लागि, किनभने अलिकति गफ मात्रै गर्दाखेरि उहाँहरू अलिकति मोनोटोनस फिल गर्नु होला कि भन्ने हिसाबले. या अभियसली नै मैले आफैले कम्पोजिसन गरेको एउटा सङ छ है, ए मेरी प्यारी मुना भन्ने, जुन सङ चाहिँ अब मदन दाई पनि हुनुहुन्छ है, मदन दाई ओके है, अहिलेको टाइममा चाहिँ मेरो आफ्नै शब्द अनि सङ्गीतमा रहेको ए मेरी प्यारी मुना सङ हजुरको माझमा म सुनाउन चाहेँ है. त ल म मदन, एक्चुअली मदन त म भइगएँ, मुना चाहिँ यता डिरेक्टर साहब उहाँ नै हुनुभयो. मुना यो सङ तिम्रो लागि. उहाँ पो मदन हुनुभयो तपाईँ, एकछिन साइड लाग्नु त्यसो भएन नि, नाम मात्रै मदन भएर हुन्छ, काम पनि मदन हुनु पऱ्यो, म सङ बनाउने अनि हजुर मदन हुने. ओके मुना है यो सङ तिम्रो लागि. तुते तुते बोली बोल्छु जिस्किँदै तिमी मसँग, तुते तुते बोली बोल्छु जिस्किँदै तिमी मसँग, स्पर्श गर्न मन लाग्छ तिम्राती कोमलङ्ग, नजाऊ है छोडी मलाई ए मेरी प्यारी मुना, सक्दिन म जिउन अब छुटिएर तिमी बिना, सबैले नजाऊ है छोडी मलाई ए मेरी प्यारी मुना, सक्दिन म जिउन अब छुटिएर तिमी बिना. यदि म मरि गए नजलाए मेरो लासलाई, यदि म मरि गए नजलाए मेरो लासलाई, तिम्रै नजिक हुने छु म सधैँ, महसुस गर मेरो आवाजलाई, नजाऊ है छोडी मलाई ए मेरी प्यारी मुना, सक्दिन म फेरि उहाँको चाहिँ एउटा के ट्यालेन्ट छ भने माहिर सिङ्गरहरूलाई पनि रुवाउनुहुन्छ गीत गाएर, त्यस कारण म चाहिँ उहाँ रुनु होला कि भनेर पटक पटक हेरिरहेको थिएँ, अलिअलि आँखामा आँसु चाहिँ आउन खोजिरहेको हो कि भन्ने पनि लागिरहेछ.
ओके एकदमै रमाइलो भयो यहाँहरूसँगको यो कुराकानी. हिँड कान्छीले एकदमै ठुलो सफलता हासिल गरोस् यही शुभकामना छ. अन्तिममा के भन्न चाहनुहुन्छ? सुरुमा चाहिँ म के भन्न चाहन्छु भन्दा मैले चाहिँ डियर गेम खेलाएको थिएँ फेसबुकमा है, अनि त्यहाँ इन्टरभ्यू के परेको थियो त्यसमा, अनि सेभेन नम्बरमा, अनि इन्टरभ्यूमा के गीत गाउन चाहनुहुन्छ, के गीत हजुरको लागि मैले भन्न सक्छु भन्दा उहाँलाई परेको थियो, अनि मैले गीत गाउँछु भनेको थियो उहाँको लागि है, जब जब तिम्रो साथ भन्ने गीत है, त्यो गीत गाउँछु अनि म पनि बिदा हुन्छु है. ओके, कसको लागि रे यो नामै मैले बिर्सेँ है, ओन्ली डियर गेम खेलेको थिएँ है क्रिसमसको. फिमेल फिमेल ओन्ली यास र यामबाट नाम आउने बडाको लागि मात्रै है, नट स्पेसल है, ओन्ली गेम थियो एउटा है, जस्ट मैले गेमको रुल्सलाई फलो गरेको मात्रै हो है, अन्यथा नसोच्नु होला. ओके, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरेर गालोमा बेरेर सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँ नै माया गर्ने तिमीलाई ढुकुढुकी बनाउँछु भन्छ, यस्तै माया गरेर गालोमा बेरेर सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँ नै माया गर्ने तिमीलाई ढुकुढुकी बनाउँछु भन्छ, लक्ष्य मलाई मेरो जीवन फिका रहेछ, पहिले स्वर्ग झै आवास हुन्छ आफ्नै जिन्दगी अहिले, यस्तै माया गरेर गालोमा बेरेर सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँ नै माया गर्ने तिमीलाई ढुकुढुकी बनाउँछु भन्छ. थ्याङ्क यू, मैले डेर गेम पुरा गरेँ है, थ्याङ्क यू. मलाई लागि पनि गीत गाउनु भयो या. अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि है, हाम्रो भोलि सङ रिलिज हुँदैछ, टु मच एक्साइटेड, टु मच नर्भस एन्ड टु मच ह्याप्पी है, एकदम के भन्ने, म आफ्नो एक्सप्रेसन म खुलाउन सकिरहेको छैन, एकदम नर्भस छु है, कहिले भुल्यो होला जस्तै नै भइसक्यो. आशा छ जसरी मेरो हजुरहरूले पहिलो सङ, दोस्रो सङ, तेस्रो सङलाई धेरै माया अनि सासोबर दिनुभयो, यो सङलाई नि डान्सिङ टाइपको सङ रहेको छ पूर्वेली भाकामा हो कि नै, एकदमै अर्ग्यानिक चिजहरू छ. आशा छ शब्द भिडियो हरेक कुराले हजुरहरूलाई गाउँको अवश्य नै एक न एकचोटि याद दिलाउने नै छ, त्यस्तै गरेर गाउँमा बसेर गरेको माया, इन्टरकास्टसँग गरेको माया पनि अवश्य नै झल्किने नै छ, याद हुने नै छ हजुरहरूलाई. आशा छ यो सङलाई पनि धेरै माया अनि साथ सपोर्ट गरिदिनुहुन्छ होला भनेर. अनि बोल्दाखेरि अब केही कुराहरू गल्ती कमी कमजोरी अवश्य नै हुन्छन्, अब भन्न बिर्सेका छुटेका चिजहरू पनि छन् है, त्यो पनि माफी माग्न चाहन्छु. अनि एउटा कुरा, मेरो सङ्घको पनि प्रमोसन गर्छु, बाल्यप्रेम हेर्न छुटाउनु भएको छ भने चाहिँ बाल्यप्रेम सर्च गरेर हेरिदिनु होला, अनि हाम्रो इन्टरभ्यूलाई हेरेर लाइक कमेन्ट सेयर, अनि हाम्रो मेरो अनलाइन टिभीलाई सब्सक्राइब प्लस बेल आइकनलाई क्लिक गर्न नबिर्सनु होला भन्न चाहन्छु म चाहिँ. थ्याङ्क यू. म चाहिँ सम्पूर्ण अडियन्सलाई के भन्न चाहन्छु भने, हाम्रो लगभग 3-4 महिनाभन्दा बढी भयो होला यो गीत है, यो गीत भएको, यसको फाइनल भोलि हुँदैछ, हजुरहरू माझमा ल्याएर आउँदैछौँ है, हजुरहरूले माया गरिदिनु होला, किनकि एकदम दुःख गरेर हजुरहरू माझमा एउटा जानी नजानी एउटा पस्किने कोसिस गरेको छु मैले चाहिँ है, मेरो तर्फबाट र सम्पूर्ण हाम्रो हिँडकान्छीको तर्फबाट पनि हामी भोलि हजुरहरू माझमा ल्याएर आउँदैछौँ, हजुरहरूले हेरेर लाइक कमेन्ट सेयर, र अन्तिममा जाँदा जाँदा मेरो अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने, मेरो अनलाइन टिभीलाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला. खै सबै भनिसक्नु भयो, के भन्ने होला मैले चाहिँ, होइन भोलि रिलिज हुँदैछ, सो हेरिदिनुहोस् कस्तो, अब राम्रो नराम्रो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, अब जस्ट मलाई चाहिँ एकदम मन पराउनु हुन्छ, मेरो चाहिँ यस्तो टाइपको फर्स्ट हो, सो म पनि एकदम एक्साइटेड छु, सो नर्भस पनि छु एकदमै नै, मेरो सबको यो चाहिँ एकदमै फर्स्ट भएको भएर
एकदम नर्भस एक्साइटेड सबैजना चाहिँ हेर्दिनु मन पराइदिनु अब अरू त्यही नै हो अन्तिममा डिरेक्टर साहबलाई हजुर अब उहाँहरूले फर्स्ट भन्नुभयो होइन मेरो चाहिँ यो सबै फर्स्ट फर्स्ट नै हुन्छ फेरि कस्तो भन्दाखेरि पहिला हाम्रो प्रताप दासजीको गरेको थिएँ मैले म्युजिक भिडियो त्यो एक्स्ट्रा कोरियन स्टोरीमा बनाएको थिएँ धेरै सफलता पायो धेरै माया पाएको छु र पाउनुभयो हाम्रो टिमले नै पाइयो भनौँ अनि पछि मैले शिव परियार सरको गीतलाई गर्दाखेरि पनि एक्स्ट्रा स्टोरीमा नेपालमा भइरहेको घटना एउटा बलात्कारको कुरालाई समेटेर ल्याएको थिएँ त्यो पनि मेरो लागि फर्स्टै थियो यो पनि अलिकति एक्स्ट्रा तरिकाले अहिलेको जस्तो सहर बजारको धुवाँ धुलो यहाँको पोल्युसनले गर्दाखेरि एउटा सहर बजारमा लभ परेको एउटा जोडी चाहिँ गाउँलाई सम्झिएर डक्टरले चाहिँ यहाँनिर यस्तो यस्तो अलिकति चाहिँ नै सहर बजारमा चाहिँ धुवाँ धुलोको कारणले पोल्युसनले गर्दाखेरि गाउँको जस्तो स्वच्छ हावापानी पाइँदैन होइन गाउँको जस्तो अर्ग्यानिक खानेकुराहरू पाइँदैन भन्ने एउटा डायलगबाट स्टार्ट गरेर मैले गाउँमा पठाएको छु हाम्रो चाहिँ नै अन्जु बहिनी र हाम्रो मदन भाइलाई होइन यो पनि अहिले हजुर यो पनि अहिलेको एकदम टचेबल छ ताकि भोलि हाम्रो देश हाम्रो नेताजीहरूले स्विजरल्यान्ड बनाउनु भएछ भने पनि त्यो बेलामा डकुमेन्ट्रीको रूपमा नै रहनेछ यो कालान्तर यो चाहिँ नै एउटा स्टोरी चाहिँ नमर्ने स्टोरी बनाएको छु र मेरो चाहिँ सबै स्टोरीहरू प्रायः नयाँ नै हुन्छ र म सबै कुरामा फर्स्टै होला भन्छु मतलब मेरो चाहिँ नै अरूको सबैको भन्दा टप भन्नु खोजेको होइन एउटा वास्तविक स्टोरीलाई टच गरेकै हुन्छ मेरो उयोले जस्तो स्टोरी कन्सेप्टले अब आगामी आउँदो म्युजिक भिडियो पनि अलिकति त्यस्तै तरिकाले ल्याउने कोसिसमा छु र हजुरहरूले माया गरिदिनुहोस् वास्तविक एउटा रियल र भइरहेको कुरालाई अर्ग्यानिक तरिकाले मैले अर्ग्यानिक ढाँचामा ढालेर ल्याएको छु मन पराइदिनुहोस् र यो मेरो टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट धेरैभन्दा धेरै धन्यवाद र हाम्रो यो मेरो टिभीलाई एकदमै चाहिने माया गरिदिनु होला लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला किनभने यहाँसम्म ल्याएर यो एउटा अपर्च्युनिटी जुराइदिनु भयो तपाईँहरूलाई एकदमै खुसी छु यसबारेमा र यही भन्न चाहन्छु थ्याङ्क यू सो मच र जय हिँड कान्छी भन्नु पऱ्यो होइन अन्तिममा थ्याङ्क यू सो मच जय नेपाल जय हिँड कान्छी थ्याङ्क यू सो मच